सवाल। नमस्कार, म नारायण श्रेष्ठ। साझा सवालको यो अङ्क हामी नेपाल पर्यटन बोर्डको भृकुटी मण्डपस्थित सभाकक्षमा तयार पार्दैछौँ। आज हामी अलि फरक विषय, नेपालका बालबालिकाहरू भोलि कस्तो देशमा रहन चाहन्छन्, यो विषयमा छलफल गर्नेछौँ। 16 वर्ष मुनिका बालबालिकाहरू यहाँ हुनुहुन्छ छलफल गर्न। अभिनेता राजेश हमाल, त्यसै गरी पत्रकार राजेश कोइराला र युवा संविधान सभामा सक्रिय रूपले सहभागी एकजना विद्यार्थी एन्जेला न्युपाने। यहाँहरू तीनैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। र यो कार्यक्रममा छलफलमा सहभागी हुन 80 जना जति बालबालिका पनि यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। देशको नयाँ स्वरूप बनाउने अपेक्षा गरिएको संविधान सभाको चुनावको नतिजाको पर्खाइमा छन् नेपाली जनता यतिखेर। यस्तो भोलिको कर्णधार भनिएको नेपाली बालबालिका चाहिँ अब कस्तो नयाँ नेपालमा रहन चाहन्छन् त? सुरुमै म यो विषयमा कुराकानी गर्छु। तपाईँहरूबाट केही जवाफ, तपाईँहरूबाट केही प्रश्न र केही प्रतिक्रियाको अपेक्षा गर्छु। म उत्सव रसाइली, अहिले म सिविनको कलिङ्गीमा बसेर पढिरहेको छु। मेरो क्वेसन चाहिँ के छ भने, नेपालमा चाहिँ बाल अधिकार सम्बन्धी चाहिँ विभिन्न ऐन कानुन बनिरहेछन्, तर चाहिँ अहिले दिन प्रतिदिन चाहिँ बाल अधिकार विरुद्धका चाहिँ घटना भइरहेछन्। नेपालमा चाहिँ बाल ऐन हुँदाहुँदै पनि यस्ता घटना चाहिँ किन भइरहेछन् त? म चाहिँ विशेष गरी राज्यलाई यो क्वेसन राख्न चाहन्छु। म मनिष भोजाचार्य, म अहिले बानेश्वरमा एनके सिंह मेमोरियल इपिएस स्कुलमा पढ्दैछु। मेरो घर चाहिँ न्यु रोडमै हो। अनि मेरो सवाल चाहिँ के हो भने, अहिलेको हालको नेपालको त्रासदीपूर्ण जीवन होइन, अनि लोड सेडिङ, त्यस्तो हत्या हिंसा, अभावपूर्ण जीवनबाट हामी विद्यार्थी कसरी मुक्त हुन सक्छौँ, त्यसको बारेमा केही जानकारी पाउन चाहन्छु। राजेश हमाल, तपाईँ के भन्नुहुन्छ? खास गरी तपाईँ बालबालिकाहरूसँग अलि बढी साइनो राख्ने, अलि बढी नजिकिने एकजना अभिनेता हुनुहुन्छ। यस्तो खालको समस्यालाई लिएर समस्या निकै अवश्य पनि जटिल छ, किनकि बालबालिकाको भविष्य, बालबालिकाको चाहिँ नि भनौँ न सामाजिक अधिकार, शैक्षिक अधिकार, उहाँहरूको इभन स्वास्थ्यको अधिकार चाहिँ नि सुनिश्चित चाहिँ नि सरकारले अवश्य पनि गर्नुपर्ने हो। अब हामी कहाँ छँदै छैन भन्न पनि मिल्दैन। अब पेपरमा छ, तर प्र्याक्टिसमा चाहिँ नि भाइहरूले भने जस्तो धेरै कमी कमजोरीहरू देखिन्छन्। त्यस कारण अब त्यसमा प्र्याक्टिसमा पनि कसरी लागू गर्ने र त्यसलाई अझ व्यवहारमा सुनिश्चित कसरी पार्ने भन्ने कुरामा चाहिँ नि सरकारले अवश्य पनि बढ्ता गम्भीर भएर त्यसप्रति ध्यान दिनुपर्छ। अब मैले भनिरहनु पर्दैन कि बालबालिका भनेको भविष्यका कर्णधारहरू हुन्, भविष्यको चाहिँ नि देशको भविष्य उहाँहरूकै काँधमा छ भन्ने कुरा। त्यस कारण त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर उहाँहरूको विकास कसरी हुनसक्छ, उहाँहरूको संरक्षण कसरी हुनसक्छ र बालबालिकाले जुन किसिमको अधिकार पाउनुपर्ने हो आफ्नो उमेरमा, शिक्षा भयो, स्वास्थ्य भयो र राम्रोसँग हुर्किने वातावरण र आफ्नो उमेर सुहाउँदोको क्रियाकलाप गर्न सक्ने वातावरण, त्यो सिर्जना गर्न पनि अत्यन्त जरुरी छ। धन्यवाद राजेश हमाल। राजेश कोइराला, तपाईँ चाहिँ के भन्नुहुन्छ? किन कागजमा उल्लेख हुने तर वास्तविकतामा कार्यान्वयन नहुने यस्तो खालको समस्या जो भाइ बहिनीहरूले राखिरहनु भएको छ, किन त्यो भयो होला? यो कार्यान्वयन हुने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि, हाम्रो देश विश्वका धेरैवटा देशको सूचीमा कहाँनिर छ भनेर विचार गर्नुपर्छ। हामी विकासको कुन खुड्किलोमा छौँ भन्ने पनि विचार गर्नुपर्छ। र त्यो सबै कुरा विचार गर्दाखेरि हामी निकै पछाडि छौँ र साक्षरता छैन। यी सबै कुरा अप्ठ्याराहरू छन्, त्यो आफ्नो ठाउँमा छ। र लागु जे कानुनमा छ त्यो चाहिँ कार्यान्वयनमा नआउनुको अर्थ चाहिँ त्यो साक्षरता नहुनुसँग पनि जोडेर हेर्नुपर्छ कि विकाससँग पनि जोडेर हेर्नुपर्छ। किनभनेदेखि जहाँ मान्छे साक्षर छन् त्यस्ता कुराहरू मजाले लागु भइरहेको हुन्छ। हामी चाहिँ त्यो अवस्थामा छौँ। त्यहाँबाट उक्लिनलाई हामीलाई अझै धेरै समय लाग्छ, त्यो विचार गर्नुपर्छ। तर हामीले बोल्न छोड्नु हुँदैन र हाम्रा कुराहरू राख्न छोड्नु हुँदैन। त्यसो गर्दै जाँदाखेरि हामीले यो पुस्ताले भेटेनौँ भने पनि अर्को पुस्ताले त्यो कुरा भेट्छ क्या। त्यसका लागि चाहिँ हामीले आफ्नो तर्फबाट गर्ने काम चाहिँ गरिरहनुपर्छ। एन्जेला न्युपाने, मैले यहाँ रोकेँ तपाईँलाई। आफ्नो पुस्ताबाट गरिरहनुपर्छ भनेर भन्नुभयो। एन्जेला न्युपाने यहाँ हुनुहुन्छ, उहाँ चाहिँ युवा संविधान सभामा सक्रिय रूपले सहभागी हुनुहुन्थ्यो। तपाईँ चाहिँ के भन्नुहुन्छ यस्तो समस्या र अझ तन्नेरीहरूको अरू पनि थप समस्यालाई लिएर?
अब यो समस्या भनेको त राज्यले हेर्नुपर्ने हो होइन, किनकि युवा अब भन्ने बेला चाहिँ विद्यार्थी भने देशको कर्णधार हो भनेर विभिन्न नाराहरू लगाउने, यो देशलाई चाहिँ कर्णधार भनेर भन्ने, पछि गएर चाहिँ विद्यार्थीको र बालबालिकाहरूको कुरै नसुन्ने, उनीहरूले अब त्यो एउटा किताबमा मात्रै सीमित राख्ने संविधान होइन। अब हामी प्र्याक्टिकलमा लगेर चाहिँ यो कुरा उठाउनुपर्छ जस्तो लाग्छ, माग भने राखिराख्नुपर्छ। नयाँ नेपालको प्रसङ्ग पनि छ, तपाईँ के अपेक्षा राख्नुहुन्छ, के भइदियोस् त्यतिखेर चाहिँ? त्यतिखेर अब हामी जस्तो विद्यार्थी र हामी जस्तो बालबालिकाहरूको प्रतिनिधित्व पनि होस्, त्यो जुन नयाँ नेपाल बन्दैछ त्यहाँभित्र हामी विद्यार्थीहरूको प्रतिनिधित्व होस् र हाम्रो समस्या पनि त्यहाँ उठाइयोस् भन्ने हामी चाहन्छौँ। धन्यवाद। अब यहाँले भन्नुभयो समस्या उठाइयो, सम्बोधित होस्, ठिक छ, तर एउटा सानो तथ्याङ्कलाई हेर्ने हो भने तथ्याङ्कहरूले के बताउँछन् भने 100 जना बालबालिका मध्ये 87 जना बालबालिकाहरू स्कुलमा भर्ना हुन्छन् र भर्ना भएका बालबालिका मध्ये पनि 51 जनाले मात्रै प्राथमिक शिक्षा पुरा गर्छन् भनेर तथ्याङ्कहरूले देखाउँछ। यसरी अध्ययन गरेका बालबालिका मध्ये, अध्ययन गर्न पाएकाहरू मध्ये पनि उनीहरू आफूलाई चाहिँ के चाहन्छन् त? तपाईहरु चाहिँ के चाहनुहुन्छ, के तपाईहरु बन्न चाहनुहुन्छ, अथवा तपाईहरुको भनाइ के छ? म तपाईहरुसम्म आउँछु। अब भनिन्छ मान्छेले पढेर भन्दा पनि पढेर जानिन्छ र मान्छेको चाहिँ जीवनमा उसको दिमागले काम गरेन भने अरू शरीरहरू ठिक भए पनि काम लाग्दैन। तर हाम्रो देशमा त पोलिटिक भनेको ब्रेन हो, तर हाम्रो देशको पोलिटिकल सिचुएसनै ठिक छैन। त्यसैले अरू क्षेत्रहरू राम्रो भए पनि, शिक्षाको क्षेत्रहरू राम्रो भए पनि त्यो राम्रो जस्तो देखिरहेको छैन, किनभने हाम्रो त यहाँ पोलिटिकल नै ठिक छैन र हाम्रो यहाँ चाहिँ शिक्षाहरू चाहिँ प्र्याक्टिकल छैन, जस्तो थ्योरीहरू मात्रै हुन्छ र यो शिक्षाहरूबाट चाहिँ हाम्रा देशका नागरिकहरूले आफ्नो जीवनमा उपभोग गर्न सकिरहेका छैनन्। त्यसैले प्र्याक्टिकल एजुकेसन चाहिँ हुनुपर्छ। शिक्षा उपयोगी होस् भन्ने चाहनुहुन्छ? हजुर, प्र्याक्टिकल एजुकेसन चाहिँ हुनुपर्छ भन्ने चाहन्छु। अनि आज नेपालको अति विकट क्षेत्रमा पढ्ने, जहाँ शिक्षकसम्म बल्ल तल पुर्याएको हुन्छ, त्यो ठाउँमा पढ्ने विद्यार्थी र उपत्यकामा 10,000 रुपियाँ खर्च गरेर पढ्ने विद्यार्थी जसले धेरै फ्यासिलिटी लिएर पढाइ हुन्छ, तिनीहरूलाई चाहिँ एउटै क्वेसन प्याटर्नबाट जजमेन्ट गरिन्छ। यस्तो प्रकारको अनि उनीहरूबाट पनि त्यति नै सहरमा पढ्नेहरूको जति नै रिजल्ट खोजिन्छ, यो चाहिँ कतिको उचित छ? नेपालका बालबालिकाहरू प्राय जस्तो गरिबीका कारणले उनीहरू शिक्षाबाट वञ्चित भएका छन्। भोलिको नयाँ नेपालमा नेपालमा सम्पूर्ण बालबालिकाहरूले शिक्षाको समान अवसर पाउन भन्न चाहन्छु र यसका लागि तपाईँहरूले कस्ता सहयोग गर्न सक्नुहुनेछ? धन्यवाद तपाईँको विचारका लागि। राजेश कोइराला, यो खण्डमा चाहिँ म तपाईँबाट आउँछु। तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँहरूले अब जुन अपेक्षा गर्नुभएको छ त्यो चिज, भोलिको देश, भोलिको नयाँ नेपाल, खास गरी विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले अपेक्षा गर्नुभएको शिक्षाको क्षेत्रमा के गरिदिन्छ, पुरा गरिदिएला भोलिको नयाँ नेपालले, राजनीतिकहरूले त्यो पुरा गर्न सक्लान्? म कति स्कुलहरूमा जान्छु र भाइ बहिनीहरूसँग त्यही कुरा पनि गर्छु कि तपाईँहरूलाई भएको रुचि, तपाईँहरूलाई भएको चासो र त्यो चिजमा चाहिँ बढी ध्यान दिनुहोस्। जस्तो तपाईँ क्रिकेट खेल्नुहुन्छ भने क्रिकेटमा बढी फोकस गर्नुहोस् र भविष्यमा त्यो क्रिकेट नै तपाईँको भविष्य बन्न सक्छ। अथवा तपाईँ म्युजिकमा ध्यान दिनुहुन्छ भने त्यो म्युजिकमै जानुहोस् र त्यसमा तपाईँको भविष्य बन्छ भनेर म भन्छु। हाम्रो शिक्षाले दिँदैन। शिक्षाले त मान्छेलाई साक्षर बनाउने हो, जान्ने बनाउने हो र मान्छेको अगाडि उभिन सक्ने बनाउने हो। तर आफूमा सिप विकास गर्ने कुरो थोरै गार्जेनहरूले गर्नुपर्छ, थोरै आफै पनि विचार गर्नुपर्छ। 9-10मा पढ्ने विद्यार्थीहरूले त त्यो सोच्न पनि सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ भविष्य त्यो चिजमा जान सक्छ। जस्तो यहीँ राजेश समाल हुनुहुन्छ, उहाँ इङ्ग्लिसमा MA गर्नुभएको छ तर फिल्ममा हिरो हुनुहुन्छ भनेको अर्थ उहाँले आफ्नो सर्टिफिकेट देखाएर कहीँ कलेजमा गएर पढाउँछु भनेर भन्नु भएन, किनभने एउटा सिपलाई लिएर समाएर जाने हो। त्यसैले सिप विकास गरौँ र शिक्षा त्यहाँनिर उपयोगी हुनसक्छ भन्ने कुरा हाम्रो शिक्षाले त्यो दिँदैन। हवस् राजजी। एन्जेला, तपाईँ चाहिँ के भन्नुहुन्छ? म चाहिँ उहाँ जुन भाइले बहिनीले उठाएको कुरा, जुन यो काठमाडौँ मात्रै नेपाल होइन, नेपाल भनेको यो बाहिर पनि छ, जहाँ सुदूरपश्चिमाञ्चल, यो जो विभिन्न ठाउँमा विकटमा दुर्गम जिल्लामा भएका भाइ बहिनीहरूले कसरी पढ्ने त? एउटै क्वेसनमा उनीहरूले जाँच दिन्छन्, भोलि कहीँ गएर केही लड्नु पर्दाखेरि भ्यालीमा पढ्ने, बोर्डिङ स्कुलमा पढ्ने भाइ बहिनी र त्यो गाउँमा बसेर पढ्ने भाइ बहिनीहरूले कसरी तिनीहरूलाई तुलना गर्नै मिल्दैन। त्यही भएर यो शिक्षालाई चाहिँ प्र्याक्टिकल बनाएर बजारमुखी होइन कि देशमुखी बनाउनु पर्छ भन्ने विचार मेरो लाग्छ। राजेश समाल, तपाईँ चाहिँ के भन्नुहुन्छ? भाइ बहिनीहरूले जुन आशा अपेक्षा गर्नुभएको थियो राजनीतिज्ञहरूले, नेताहरूले पुरा गरिदिएलान्, गर्न सक्छन् होला? हामी आफू व्यक्तिगत हिसाबमा राजनीतिबाट टाढा रहन चाहे पनि राजनीति चाहिँ हामीबाट टाढा रहँदैन जबसम्म हामी समाजमा रहन्छौँ। त्यसकारण प्रत्यक्ष या अप्रत्यक्ष रूपमा त्यसको असर हामीमा परि नै रहेको हुन्छ।
त्यस कारण आफ्नो शैक्षिक हक, आफ्नो बाल अधिकारको हक चाहिँ त्यो हामीले राजनीतिक या सरकारी तौरबाट नै माग्ने हो। र जहाँसम्म बहिनीहरूले भन्नुभयो हो, प्र्याक्टिकल एजुकेसन असाध्यै नै इम्पोर्टेन्ट छ। राजेश कोइरालाजीले पनि भन्नुभयो कि आफ्नो सिप, आफ्नो प्यासन के हो त्यसलाई पहिला बुझ्न अत्यन्त जरुरी छ। हाम्रो सामाजिक संरचना यस्तो छ कि आमा बाउ चाहिँ नि छोराछोरी यस्तो होस् भनेर जन्मिनुभन्दा अगाडि नै उनीहरूले प्लानिङ गरेका हुन्छन्। छोराछोरी चाहिँ अर्को थरी बन्न चाहेको हुन्छन् र अन्त्यमा गएर अर्कै कुरा बनिरहेको हुन्छ। अब त्यस्तो किसिमको चाहिँ नि सामाजिक संरचना पनि छ हामीमा। त्यस कारण पहिला त बुझ्नु पऱ्यो कि बच्चाको एप्टिट्युड के हो, उसको इन्क्लिनेसन केमा छ, उसको रुचि केमा छ, र त्यसलाई नै बढ्ता चाहिँ नि विकास गर्ने चाहिँ नि जोड दिनु पऱ्यो। र जहाँसम्म गाउँ र सहरको कुरा आउँछ, मलाई लाग्छ कि गाउँको शैक्षिक स्तरलाई पनि बढाउन अत्यन्त जरुरी छ। यो होइन कि गाउँबाट आएकोलाई चाहिँ नि अलिकति सजिलो तरिकाले चाहिँ नि जाँच गर्ने र सहरमा पढेको अलि राम्रो विद्यार्थी, राम्रो स्कुलमा पढेकोलाई चाहिँ नि अलिकति बढ्ता गाह्रो चाहिँ नि प्रश्नहरू सोध्ने नगरेर गाउँको स्तरलाई पनि कसरी माथि लिएर आउने, गाउँको स्तरलाई पनि आम राष्ट्रिय स्तरमा एक नासको चाहिँ नि कसरी लिएर आउने भन्नेतिर पनि ध्यान दिनुपर्छ। राजीले अघि नै कुरा उठाउनु भयो, आमा बाबुको एउटा सपना हुन्छ आफ्ना केटाकेटीलाई लिएर उनीहरू अर्कै चिज बन्न चाहन्छन्, तर सबै अभिभावक चाहन्छन् आफ्ना केटाकेटी राम्रो हुन्, सफल हुन् र सक्षम हुन्। अहिलेको यतिखेरको जुन अस्थिर स्थिति छ, हरेक हिसाबले यतिखेर चाहिँ नेपालका अभिभावकहरू के सोचिरहेका छन् त आफ्ना केटाकेटीहरूको भविष्यका बारेमा? केही अभिभावकहरूको आवाज यहाँ राख्छौँ हामी। खोइ देशको स्थिति नै यस्तो छ, कस्तो होला र बालबालिकाको स्थिति? दङ्गा फसाद छ, शान्ति भयो भने त राम्रै होला। यसमा चाहिँ हामीले गरेर पनि हुने कुरा होइन। यसमा अब सरकारले कस्तो, अब शिक्षामा कस्तो नीति लिएर आउँछ, अब सबैले राम्रो गर्दै गयो भने राम्रो पनि हुनसक्छ होइन। अब यस्तै भइरहेको दङ्गा फसाद भने अब के राम्रो हुनु भन्ने त कुरै भएन। मलाई लाग्दैन बालबालिकाहरूको भविष्य राम्रो हुन्छ। अहिलेको जस्तो देश विकृतिमा जसरी फस्या छ त्यसरी फस्दै जाने हो भने अहिलेको बालबालिकाको अवस्था भन्दा पनि झनै खस्किन्छ कि भन्ने चिन्ता चाहिँ छ। यदि मुलुक चाहिँ राम्रो ढङ्गले सही दिशामा जाने हो भने बालबालिकाको भविष्य पक्कै राम्रो हुन्छ। हिजोभन्दा आज नराम्रो, आजभन्दा भोलि नराम्रो हुने भने दर्दनाक हुनसक्छ। नाच भन्दै जाला होइन, बेलामै सचेत हुनु पर्यो। तपाईँहरू चाहिँ आफ्नो अभिभावकको त्यो अपेक्षा पुरा गर्न, अभिभावकले सोचेको जस्तो उहाँहरूले जुन सपना राख्नु भएको छ त्यो पुरा गर्न के गर्नुहुन्छ? मेरो बुबा आमाको सपनालाई साकार पार्नको लागि चाहिँ म चाहिँ राम्रोसँग अध्ययन गरेर चाहिँ भोलि देशको लागि चाहिँ ठुलो मान्छे बन्न चाहन्छु। र खास गरी भन्यो भने म चाहिँ एउटा खेलाडी बन्न चाहन्छु। ड्याडी मम्मीको सपना पुरा गर्न चाहिँ म एउटा देशको राम्रो पत्रकार बन्न चाहन्छु। आफ्नो चाहिँ भविष्यमा के बन्न चाहन्छु भने हाम्रो देशमा रहेको श्रमिक बालबालिकाहरूलाई चाहिँ एउटा चाहिँ शिक्षा, उनीहरूलाई चाहिँ शिक्षा दिएर ठुलो व्यक्ति बनाएर हाम्रो देशको लागि चाहिँ केही गर्न सकोस् बनाएर हाम्रो देश चाहिँ विश्वमा रहेको जस्तै देशहरू बनाउन लागि चाहिँ मेरो चाहिँ इच्छा रहेको छ। यस्तो बालबालिकाहरूको सपना र उनीहरूको मातापिताको सपनाको बीचको जुन भिन्नता हुन्छ त्यसलाई मिलाउने चाहिँ कसरी होला, कसरी मिलाउन सकिन्छ होला? मलाई लाग्छ अब कहिले बुवा आमाहरू चाहिँ नि आफ्नो समाज, आफ्नो देशको परिस्थितिलाई हेरेर अलिकति प्र्याक्टिकली पनि सोच्नुहुन्छ कि एउटा बच्चाको भविष्य चाहिँ नि कुन पेसामा हुन्छ त हाम्रो जस्तो देशमा या हाम्रो जस्तो समाजमा भनेर। अनि उहाँहरू चाहिँ एउटा सुनिश्चित पेसा नै रोज्न चाहनुहुन्छ, जस्तो कि डक्टर, इन्जिनियर्स या प्रशासनको। तर अन्यहरू विधाहरू चाहिँ यदि त्यो समाजमा, त्यो देशमा फस्टाइसकेको छैन र त्यसको भविष्य त्यति राम्रो देखिएको छैन भने त्यतातिर जान चाहिँ नि अभिभावकहरूले जहिले पनि हतोत्साहित गर्नुहुन्छ। तर हामीहरूको खास गरिकन नयाँ पिँढीहरूको जिम्मेवारी के हो भने आफ्नो रुचि, आफ्नो प्यासन बुझ्ने र त्यो रुचिहरू वृद्धि गर्नको लागि त्यसमा लागेका व्यक्तिहरूलाई पनि प्रोत्साहन गर्ने। एन्जेला न्यौपाने, तपाईँको अनुभवमा चाहिँ के छ? तपाईँ एउटा युवा पनि हुनुहुन्छ, त्यस्तो खालको दुईटा पुस्ता बीचको सपनाहरूको मिलन हुने कुरालाई लिएर। अब आमा बुवाहरूले त एउटा कुरा भन्नुहुन्छ, तर अहिलेको जेनेरेसनले आफ्नो सोचेको अरू फरक हुन्छ। त्यसैले जेमा सोचेको आफ्नो आमा बुवालाई कन्भिन्स गरेर म यसरी गर्छु भनेर त्यो पेसामा उहाँहरूलाई कन्भिन्स गरेर सिकाएर उहाँहरूलाई पनि आफूतिर आकर्षण गर्ने कि आफूले त्याग गरेर आमा बुवाकोमा चाहिँ जानी दुईटामध्ये एउटा चुज गर्नुपर्छ। त्यसमा अब तपाईँको हामी जस्तो विद्यार्थीले के गर्ने भन्दाखेरि आफ्नो भविष्य केमा छ त्यसमा आधारित भएर नै अघि बढ्नुपर्छ जस्तो लाग्छ। राज कोइराला, तपाईँ चाहिँ के भन्नुहुन्छ नि?
यस्तो कम्पिटिसनको जमाना छ, जहाँ जान्छु भने पनि नि, डक्टर बन्छु भने पनि गाह्रो छ, पत्रकार बन्छु भने पनि गाह्रो छ। त्यो हिसाबले गर्दाखेरि अरूले ढिलो कुरा बुझुन्, हाँसेर बस्ने, आफूले चाँडो कुरा बुझ्ने र चाँडै थालिहाल्ने, त्यसैले त्यसो गर्दा आफू अगाडि जान सकिन्छ एउटा कुरा। र बुवाआमासँग त्यो बुवाआमालाई चाहिँ कन्भिन्स गर्नुपर्छ भन्ने कुरा उहाँले भने जस्तै कुरा हो कि हामीले पनि बुवाआमालाई कन्भिन्स गर्छ यो हुँदाखेरि यो फाइदा छ। किनभने म पत्रकार भएँ भने फाइदा छ, किन भन्दाखेरि पत्रकार भएरै त यो मान्छे भएका छन्, अथवा डक्टरबाट के फाइदा छ नि यो फाइदा छ, त्यसैले हुनसक्छ भनेर त्यसका लागि चाहिँ अलिकति समय छुट्याउने। जस्तो एउटा चिजमा लाग्छु भनिसकेपछि पढ्ने एकातिर छँदैछ, हप्तामा 1 दिन होइन, हप्तामा शनिबारको दिन आधा दिन भन्दै नुहाइधुवाइ गरिसकेपछिको आधा दिन भए पनि कमसेकम म डक्टरै हुन्छु भने डक्टर हुनलाई के गर्नुपर्छ, आमा बाबाले चिनेको कोही डक्टरै छ भने मलाई भेट गराइदिनुहुन्छ कि होइन, कमसेकम तिमीले त्यो भेटिसकेपछि अलिकति आँट आउँछ क्या। पत्रकारै बन्ने हो भने पनि कोही पत्रकार गएर पत्रकारिताको कुरा गर्दाखेरि अलिकति आँट आउँछ कि होइन, अथवा अर्थकै केही बन्ने हो भने पनि त्यो किसिमको कामहरू गर्नु पऱ्यो, अथवा किताबहरू किनेर पढ्दाखेरि पो केही जानिन्छ कि त्योतिर लागिहाल्नुपर्छ, ढिलो गर्नु चाहिँ हुँदैन। अब यसो गर्छु भनेर टाउको कनाएर बस्ने, भोलिदेखि गर्छु भनेर भन्ने चाहिँ ठ्याप्पै हुँदैन। अब जमाना एकदम गाह्रो छ भन्छु म, त्यसो चाहिँ मेरो सजेसन चाहिँ त्यही हो। साझा सवाल। साझा सवाल। कार्यक्रमको यो खण्डमा हामी सशस्त्र गतिविधिमा संलग्न बालबालिका र कामदार बालबालिकाहरूका बारेमा छलफल गर्नेछौँ। सशस्त्र द्वन्द्वमा हजारौँ बालबालिका संलग्न रहेको तथ्याङ्कहरूले देखाउँछ र तथ्याङ्कहरूलाई नै अनुसरण गर्ने हो भने सशस्त्र द्वन्द्वका कारण हाम्रो देशमा 487 जना बालबालिकाहरूको ज्यान गएको छ। सशस्त्र फौज वा समूहमा आबद्ध बालबालिकाहरूका लागि काम गरिरहेको युनिसेफको कफाग कार्यक्रमका चाइल्ड प्रोटेक्सन अफिसर सुन्दर खनाललाई हाम्रा संवाददाता भुवन तिमल सिन्हाले ती बालबालिकाहरू कस्तो समस्याबाट गुज्रिरहेका छन् भनेर सोध्नु भएको छ। उनीहरूले त्यो द्वन्द्वका क्रममा विभिन्न खालका घटनाहरूसँग चाहिँ प्रत्यक्ष साक्षात्कार गर्ने अवसर पाएका थिए। त्योबाट चाहिँ उनीहरूमा चाहिँ त्यो डराउने, एक्लोपना महसुस गर्ने, कराउने, रुने खालका मनोसामाजिक समस्याहरू पनि छन्। उनीहरूलाई चाहिँ समुदायमा फेरि लिएर आउनका लागि, खास गरी शिक्षामा र उनीहरूको घरमा लिएर आउनका लागि अवरोधहरू चाहिँ के छन् नि? अवरोधहरू त मुख्य कुरो कम्युनिटी जो समुदाय छ जहाँ उनीहरू फर्किन चाहन्छन् त्यो समुदायले उनीहरूलाई सामान्य रूपमा लिनुपर्छ र ती केटाकेटीहरू अथवा ती युवा अवस्थाका व्यक्तिहरूलाई यो द्वन्द्वबाट पीडित भएको अवस्थाका बालबालिकाहरू हुन् भनेर हेर्नुपर्छ, न कि यिनीहरूले द्वन्द्वका क्रममा समुदाय र समुदायका व्यक्तिहरूप्रति कुनै नराम्रो काम गरे भन्ने दृष्टिकोणले। समुदायमा उनीहरूलाई फेरि लिएर आउनको लागि राजनैतिक दलको अनि सरकारको र स्वयं समुदायको भूमिका चाहिँ कस्तो हुनुपर्छ? समुदायको सहयोग बिना पुनर्एकीकरण सम्भव छैन। समुदायले उनीहरूलाई जस्तोसुकै अवस्थामा पनि स्वीकार गर्न सक्ने हिम्मत राख्नुपर्छ र त्यो वातावरण बनाउन हामीले पनि प्रयास गर्नुपर्छ र समुदाय त्यो गर्नको लागि तयार छ जस्तो पनि हामीलाई लागेको छ। राजनैतिक पार्टीको सन्दर्भमा राजनैतिक पार्टीहरू केटाकेटीहरूलाई राजनैतिक फाइदाका निमित्त प्रयोग नगर्नेका लागि प्रतिबद्ध रहनुपर्छ र सरकारले जति पनि आफ्ना संरचनाहरू छन्, जति पनि सम्भावनाहरू छन्, त्यो सम्भावनाको अवसरहरूमा त्यस्ता किसिमका केटाकेटीहरूको पहुँचलाई सुनिश्चित गर्नुपर्छ र युनिसेफले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र शान्ति तथा पुनर्निर्माण मन्त्रालयसँग मिलेर त्यो कार्ययोजना बनाउने प्रयास गरिराखेको छ र त्यसमा हामी केही कामहरू अगाडि पनि बढिसकेको छ र चाँडै त्यो कार्ययोजना लागू हुन्छ। एन्जिला नेउपाने, तपाईँ युवा संविधान सभामा सक्रिय रूपमा सहभागी हुनुहुन्थ्यो। सशस्त्र गतिविधिमा संलग्न बालबालिकाहरूका बारेमा तपाईँले त्यहाँ छलफल गर्नुभएको थियो। हामीले सशस्त्र द्वन्द्वमा परेको बालबालिकाकोमा छलफल त राखेको थियौँ होइन। यो कसरी सम्भव हुन्छ भनेर हामीले राज्यलाई नै यसको जिम्मेवार चाहिँ हामीले राज्यले यसलाई हेर्नुपर्छ भनेर हामीले राखेको थियौँ। राजेश कोइराला, के गर्यो भने चाहिँ राम्रोसँग समाजमा अन्तर्घुलन हुन सक्छन् होला त्यस्ता बालबालिकाहरू? त्यो सबै सेक्टरको मान्छेहरूले सबै क्षेत्रबाट विचार गर्नुपर्छ। अभिभावकले, समाजले। अस्ति एउटा सन्दर्भ पनि यो भएको थियो, यस्तो बारेमा किन लेखिएन, सशस्त्र द्वन्द्वमा परेका बालबालिकाहरूको बारेमा किन लेखिएन भन्दाखेरि अब हामी यहाँ त काठमाडौँमा बस्छौँ, हामी त धेरै भेट्दैनौँ त्यसरी, तर जसले जिल्लामा भेट्नुहुन्छ, जो पत्रकारहरूले भेट्नुहुन्छ, उहाँहरूले चाहिँ
त्यो कुरा देखिदिनु पऱ्यो, उहाँहरूको आँखाले त्यो देख्न सक्ने क्षमता उहाँहरूलाई विकास गरिदिनु पऱ्यो। त्यसो भने काफाकले गएर ट्रेनिङ दियोस् त्यहाँ गएर, अथवा त्यस्ता संस्थाहरू जति छन् उनीहरूले गएर पत्रकारहरूलाई भन्न पऱ्यो कि यो अवस्था हो र यो अवस्थालाई हामीले कसरी पोजिटिभली लानुपर्छ, किनभने यसलाई पोजिटिभली उठान गर्ने हो होइन, राम्ररी उठान गरिदियो भने ती घुलमिल हुनलाई सजिलो हुन्छ। धन्यवाद। राजेश हमाल, तपाईँ चाहिँ के भन्नुहुन्छ, कसरी पुनर्स्थापित गरिनुपर्छ? 8 वर्ष 10 वर्ष द्वन्द्व भयो, 10 वर्ष द्वन्द्व सकेपछि अब सबै कुराहरू नर्मल हुन्छ, ट्र्याकमा आउँछ, पढ्नेले पढ्छ, शिक्षा पाउनेले शिक्षा पाउँछ भन्ने कुराहरू हुँदैन। त्यसको चाहिँ नि परिणामहरू चाहिँ नि धेरै गहिरो हुन्छ र त्यसको घाउ, त्यसको चोटहरू पुर्नको लागि धेरै समय लाग्छ। अब त्यसको लागि चाहिँ नि मलाई लाग्छ कि सरकारले विशेष गरिकन नै ध्यान दिनुपर्छ। अन्य अरू अवस्थामा भन्दा पनि द्वन्द्वपछि बालबालिकाहरू, द्वन्द्व पीडित बालबालिकाहरूलाई कसरी मूलधारमा ल्याउने, कसरी उहाँहरूलाई चाहिँ नि सामान्य जीवन, सामान्य शिक्षा हासिल गर्नलाई अरू सहयोग दिने भन्नेतिर चाहिँ नि सरकारको विशेष ध्यान, विशेष जोड हुनुपर्छ। अब यहाँहरूको ध्यान एकैछिन म नेपालको मध्यतराई वीरगन्जमा पुर्याउँछु। त्यहाँ हाम्रा संवाददाता जोन नारायण पराजुली हुनुहुन्छ। खास गरी विभेदको कुनै समस्या छ कि वा तराईमा रहेका बालबालिकाहरूको खास समस्या के छन्, यो विषयमा संक्षिप्त छोटो कुराकानी गर्नेछौँ एकैछिन। जोन। धन्यवाद नारायण। जातीय सशक्तिकरणको आन्दोलनले जातीय सहिष्णुतामा निश्चय नै असर परेको छ। मिश्रित जनसङ्ख्या रहेको यस सहर वीरगन्जका केही बालबालिकाहरू मसँग प्रश्न सोध्न यहाँ उपस्थित छन्। पहिले एउटा बहिनीसँग प्रश्नको लागि जाउँ। मेरो आज क्वेसन चाहिँ के छ भने, जुन यो हाम्रो तराईमा देखेको प्रब्लम हो, जातीय विविधता छ, अहिले पनि छँदैछ, त्यहीको प्रब्लम आइरहेछ। अनि हाम्रो एजुकेसन सेक्टरमा त धेरै इफेक्ट परेको छ। सबै जातमा राम्रो मान्छे छन्, केही नराम्रो मान्छे छन्। तिनीहरूले गर्दा कुनै राम्रो मान्छे राम्रो भइरहेछ भने नराम्रो मान्छेले गर्दा इफेक्ट पनि गरिरहेछ। त्यसले गर्दा हाम्रो पढाइमा अथवा हाम्रो भविष्यमा निकै इफेक्ट भइरहेको छ। भविष्यमा हाम्रो के प्रब्लम आउनसक्छ र हामीले त्यो प्रब्लमबाट ओभरकम गर्नको लागि चाहिँ नि तपाईँहरूले आफ्नो फिल्डबाट के पहल गर्दै हुनुहुन्छ अनि के कसरी हेरिरहनु भएको छ प्रब्लमलाई? नेपालमा धेरै जातिहरू बसोबास गरिरहेका छन्। ती जातिहरू कुनै समस्या आइपर्छन्, ती समस्याहरूलाई के गर्नु पर्ला? अहिले चलिरहेको जनजातीय प्रब्लम जुन हाम्रो अहिले वीरगन्जमा, स्पेसली वीरगन्जमा अलिक धेरै नै भएको छ र पुरै सर्ट आउट त भएको छैन र यसले डाइरेक्टली इन्डाइरेक्टली हरेक सेक्टरलाई इफेक्ट गरिरहेछ। एजुकेसन, मिडिया, हेल्थ होइन, सबैलाई इफेक्ट गरिरहेको हुन्छ र यो प्रब्लमबाट चाहिँ यहाँहरूले यो प्रब्लमबाट ओभरकम हुनलाई यहाँहरूले चाहिँ आफ्नो सेक्टरबाट चाहिँ के पहल गर्नुभएको छ, कस्तो प्रयत्न गर्नुभएको छ? मेरो क्वेसन यो छ कि हामीहरू नेपाली हौँ, यसमा हामीहरूले आफ्नै देशलाई 3 भागमा बाँडिएका छौँ। यसमा मान्छेहरूले कोही भन्छ कि म मधेसी हुँ, कोही भन्छ म पहाडी हुँ र कोही भन्छ म हिमाली हुँ। तर पनि यहाँ जातको नाममा र मधेसी, पहाडी र हिमालीको नाममा किन आन्दोलन भइरहेको हुन्छ? किनकि हामीहरूले आफ्नो स्वतन्त्र अधिकार पाइरहेका छैन। हामीहरू देशको विकास पनि गर्न सकिरहेका छन्। हामीहरूको भविष्य कसरी उज्जवल हुन्छ भने यो क्वेसन म राज्य समाजसित सोधिरहेका छौँ। किनभने उहाँहरूले मात्र फिल्ममा मात्र यस्तो गर्नुहुन्छ, तर हामीहरूको जीवनमा पनि यस्तो गर्नुपर्छ भनेर म यो क्वेसन उनीहरूसित सोधिरहेका छु। म राजेश कोइराला, तपाईँबाट सुरु गरौँ। यसमा पनि अलिकति खुसी हुनुपर्छ, किनभने भाइ बहिनीहरू स्पष्ट रूपमा देख्न सक्छन् जातिको समस्या छ, वर्णको समस्या छ, तराईमा यो किसिमको अराजनीतिक कुरो भइरहेछ, त्यो देख्न सक्ने उनीहरूको क्षमता विकास भएकोमा पनि खुसी मान्नुपर्छ। एउटा त कुरो। दोस्रो कुरो के भन्नुपर्छ भनेदेखि हामीले त्यो कुरो सिकाउनलाई अलिकति पछि परेका छौँ कि यो कुरा भन्ने कुरोमा पनि जानुपर्छ। हाम्रा स्कुलका किताबहरू यी सबै कुरा सिकाउन सक्षम छैनन्, शिक्षकहरू यो कुरा सिकाउन सक्षम हुनुहुन्न कि भन्ने कुरामा पनि सोच्नुपर्ने अवस्था आएको छ। त्यसैले नयाँ नेपाल भनेर जुन हामी भन्छौँ नि, त्यो नयाँ नेपालमा चाहिँ त्यो जातिको कुरो त्यहाँनिर आउनै हुँदैन। बच्चा हुन्छ नि 5-7 वर्षसम्म, 8 वर्षकोसम्म हुँदाखेरि उसले त छुट्याउँदैन। गर्ल्स र बोइज भन्ने सामान्य त उनीहरूको बिचमा त्यो देखिन्छ। त्योदेखि माथि बढ्दै गएपछि यो धनीको छोरा, यो गरिबको छोरा, यो नाकचुचे, यो नाक थेप्चे भन्ने त्यो किसिमको उनीहरूले छुट्याउन थाल्छ नि। त्यो बेला नै विचार गरिसक्नुपर्छ कि हामी सबै नेपाली हौँ, कोही यस्तो हुन्छ, कोही यस्तो हुन्छ भन्ने कुरो सिकाउनलाई चाहिँ चुकेका छौँ क्या। उहाँले भन्नुभयो नाक थेप्चे र चुचेको कुरा गर्नुभयो, वर्णको कुरा पनि आउँछ। यस्तो खालको जुन चेतना बढ्दै गएको छ नि बालबालिकाहरू, भाइ बहिनीहरूमा समेत, त्यसले के समाजलाई नै विभाजित पो बनाउँदैन होला?
अवश्य पनि बनाउँछ र यो हाम्रो दुर्भाग्य पनि हो कि यति सानो देशमा यति कम जनसङ्ख्या भएको देशमा यस्तो किसिमको मनोस्थिति हामी राखिरहेको छौँ र त्यसमा चाहिँ पनि आजकलको यो भनौँ न ग्लोबलाइजेसन जुन हामी कुरा गरिरहेछौँ, संसारी हक माग्ने चाहिँ नि कुरा गरिरहेछौँ। मान्छेले खालि आफ्नो देशभित्र मात्रै हक माग्ने कुरा आउँदैन, आज विश्वमा आफ्नो हक माग्ने कुरा आउँछ। र यदि आज हामी चाहिँ नि यस देशभित्र मेचीबाट महाकालीभित्रै नै हामी चाहिँ नि आपसी झैझगडा, आपसी विवाद, आपसीमा चाहिँ नि भेदभाव गर्नेमा लागिरहेछौँ भने सम्पूर्ण नेपाली एकजुट भएर आफ्नो सांसारिक हक कहिले माग्ने? सांसारिक पृष्ठभूमिमा हेर्ने भने त तपाईँहरू सबैलाई थाहा छ कि हाम्रो देश सबभन्दा गरिब नभए पनि दोस्रो गरिब या तेस्रो गरिब मुलुकमा पर्छ। हामी त्यति पिछडिएका छौँ, संसारबाट त्यति अपहेलित छौँ, त्यति पछाडि धकेलिएका छौँ। त्यसकारण पनि हाम्रो जिम्मेवारी के भन्छ भने आफ्नो सामाजिक संरचनालाई कसरी उठाउने। हामीले यहाँबाट आफ्नो सामाजिक संरचनालाई उठायौँ, हामी आपसमा मिलेर बलियो भयौँ र जुनसुकै जात, जुनसुकै भाषा हामी बोले तापनि एउटा कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन कि हामी सम्पूर्ण नेपालीलाई नेपालीपनको डोरीले बाँधेको छ र त्यो डोरीलाई बलियो गराउने जिम्मेवारी तपाईँ हामी सबैजनाको हो। तपाईँले डोरीको कुरा गर्नुभयो, केही अगाडि विभेदको पनि कुरा गर्दै हुनुहुन्थ्यो र तराईबाट जुन बालबालिकाहरूले आफ्नो समस्या राखे त्यहाँ पनि विभेदकै कुरा उठिराख्यो। तपाईँहरू के भन्नुहुन्छ, विभेदको पछाडि के कारण होला? तपाईँहरूलाई चाहिँ के लाग्छ? मान्छेको नेचर अनुसार नै आफ्नो वर्चस्व कायम राख्न चाहन्छ, त्यसै अनुरूप एउटा जातिले आफ्नो वर्चस्व कायम गर्न चाह्यो र त्यसलाई चाहिँ राज्यले पनि मौन रूपमा स्वीकृति दियो। यस कारणले वर्गीय विभेदलाई चाहिँ राज्यले मौन रूपमा स्वीकृति दिएको कारणले नै यो विभेदको फस्टाएर फुलाउन गएको होला जस्तो लाग्छ। धन्यवाद। एन्जिला, तपाईँ के भन्नुहुन्छ, किन त्यस्तो खालको विभेद आइराख्यो होला? हाम्रो देशमा चाहिँ एउटा मात्रै जातले जुन शासन गरिरहेछ, त्यो शासनको चाहिँ अब मान्छे जन्मिसकेपछि एउटा जन्मना साथ उसको भाषा अर्कै हुन्छ, उसले छुट्टै परिवारमा हुर्केको हुन्छ, तर ऊ पढ्दै गएर अलि ठुलो भएपछि ऊ आफ्नो ठाउँमा गएर उसलाई त्यो जुन निरङ्कुशले उसलाई ढालेको हुन्छ त्यसको विरुद्ध चाहिँ अहिले यो आवाज उठिरहेको कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। साझा सवाल। हामी बालबालिकाहरूका बारेमा कुराकानी गरिराखेका छौँ। तथ्याङ्कहरूलाई नै सहारा लिने हो भने नेपालमा 56,000 घरेलु बाल श्रमिक रहेको उल्लेख छ। त्यस्तै 46,000 बालबालिका भरियाको रूपमा काम गर्न बाध्य छन्। बाल श्रमिक काम गर्ने केटाकेटीकै बारेमा, काम गर्ने केटाकेटीहरूकै समस्या र उनीहरूको आवाज यहाँनिर हामी तपाईँहरूलाई सुनाउँछौँ एकैछिन। उनीहरू के छ उनीहरूको समस्या? राजधानीमा हामी खास गरी बाल अधिकारको कुरा गर्छौँ, यहाँ बाल अधिकारको कुरा चल्छ, तर सहर बाहिर अधिकारको कुरा त के, सम्मानित काम गर्न पनि निकै कठिन छ। केही कामदार बालबालिकाहरूको आवाज हामीसँग छ। मेरो नाम पुष्पा चौधरी हो। म अहिले कक्षा 6मा पढ्दैछु र म पहिले कमलरी बसेको थिएँ र कमलरी बस्नुको कारण के त्यही गरिबीको कारण हो र म जस्ता सयौँ दिदीबहिनीहरू अहिले पनि कमलरी बस्न बाध्य भएका छन्। एक गाँस खानको लागि हामी अर्काको घरमा बस्न बाध्य हुन्छौँ। यसमा यो सबै अशिक्षितको कारणले हो। हामीलाई जसरी भए पनि हामीलाई उच्च शिक्षा हासिल गराउन पर्छ। कमलरी बसेको बेलामा कस्तो दुःख हुन्छ। बिरामी भए बेला पनि भाँडा मार्न पठाउँछन्, भाँडा माझेनन् भनी गाली गर्छन्। म जस्तै दिदीबहिनीहरू अझै कमलरी बसिरहेको छन्, तिनीहरूलाई पनि छुटाउनु पर्छ, हामी जस्तै पढ्न दिनुपर्छ। राजेशजी, तपाईँलाई कस्तो लाग्यो बालबालिकाहरूको यो समस्या सुन्दा? अवश्य पनि अत्यन्त दुःख लाग्यो, तर यसको जिम्मेवार चाहिँ हाम्रो सामाजिक संरचना पनि हो, आर्थिक संरचना पनि हो, हाम्रो शिक्षाको कमी पनि हो। जस्तो बहिनीले भन्यो कि शिक्षा पाउन अत्यन्त नै जरुरी छ भनेर, किनकि शिक्षा नभएपछि मान्छेले कुनै पनि मार्गनिर्देशन पाउँदैन र बच्चाको मात्रै त्यो कुरा आउँदैन, उसको अभिभावकमा पनि त्यो शिक्षाको कमीले गर्दाखेरि बच्चाहरूले पनि कुनै मार्गनिर्देशन चाहिँ पाइरहेको हुँदैन। तर यसमा एउटा catch-22 भनिन्छ नि अङ्ग्रेजीमा। हाम्रो जस्तो गरिब मुलुकमा कहिले कहिले के हुन्छ भने रोजगारको पनि समस्या एउटा जटिल रूपमा चाहिँ अगाडि आउँछ। बालबालिकालाई रोजगार नदिउँ, उहाँहरू भोको रहने, रोजगार दिउँ, बालबालिकाको चाहिँ नि एक्सप्लोइटेसन हुने। अब त्यो दोहोरो मार चाहिँ अवश्य पनि छ हाम्रो जस्तो सामाजिक संरचनामा। एकैछिन यहाँ रोकेँ। हामीसँग यहाँ हुनुहुन्छ केही बाल श्रमिक केटाकेटीहरू पनि यहाँसँगै हुनुहुन्छ, उहाँहरूको विचार हामी बुझ्नेछौँ एकैछिन।
नेपालको जनसङ्ख्याको आधा भाग ओगटेका बालबालिकाहरूको हातमा जब कलम र कापीको सट्टा जुठो भाँडा नाम्ला जस्ता वस्तुहरू पर्दछन् भने नयाँ नेपालको सिर्जना कसरी हुन सक्छ? तसर्थ पक्कै पनि नयाँ नेपालको सिर्जना हुन सक्दैन। त्यसैले म राज्यलाई के अनुरोध गर्न चाहन्छु भने जुन हाम्रा देशका अति विकट ठाउँहरू छन् त्यस ठाउँमा चाहिँ हरेक घरमा एक घर एक रोजगार भन्ने नारालाई व्यवहारमा लागू गर्नुपर्छ। तब मात्र बालबालिकाहरू भविष्यका राष्ट्र कर्णधार हुन् भन्ने कुरालाई चाहिँ प्रमाणित गर्न सक्छ भन्न चाहन्छु। धन्यवाद तपाईँको विचारका लागि। एन्जिला, तपाईँ के भन्नुहुन्छ उहाँको यो कुरालाई लिएर? जुन उहाँले भन्नुभयो श्रमिकहरूलाई बालबालिकाहरूलाई अधिकार माग्नु भएको छ, उहाँले पक्कै पनि सही अधिकार माग्नु भएको छ। जबकि भन्ने बेलामा विद्यार्थी भने देशको कर्णधार भन्ने र देशको कर्णधारको हातमा चाहिँ जुठो भाँडा र नाम्लो हुन्छ भने कसरी नयाँ नेपालको कल्पना गर्ने? त्यही भएर राज्य सरकार र अब आउँदो संविधानमा चाहिँ श्रमिक तथा यो बालबालिकाहरूको चाहिँ छुट्टै कानुन बनोस्। यो कानुनले चाहिँ बालबालिकाको लागि मात्रै शब्दमा मात्रै होइन, उहाँले भने जस्तै प्र्याक्टिकल रूपमा लागू गर्न सकियोस्। तपाईँहरू खास के समस्या देख्नुहुन्छ आफू बिचमा, बालबालिकाहरूको बिचमा? आफ्नो विचार राखिदिनुहोस्। म चाहिँ अहिले कञ्चन नेपालको सहयोगले श्री बाल कल्याण प्राथमिक भन्ने विद्यालयमा अध्ययनरत छु, कक्षा 4मा। मेरो प्रश्न चाहिँ के छ भने अहिले हाम्रो नेपालमा अब यो नयाँ संविधान बन्दैछ, के यो नयाँ संविधानमा यो सडक बालबालिकाहरूको हातमा थोत्रो प्लास्टिक र अब मात्र त्यो मात्र रहन्छ कि अब अहिले अब यो सडक बालबालिकाको हातमा चाहिँ कपी कलम अथवा स्कुल जाने झोला पनि रहन्छ? के यो हुन्छ त सडक बालबालिकाको हातमा, कि सडक बालबालिकाहरू त्यही पहिलेकै अवस्थामा हुन्छन् त? धन्यवाद। राजेश हमाल, तपाईँ चाहिँ के देख्नुहुन्छ? उहाँले भन्नुभयो जस्तै त्यस्तै होला वा समाधान भइदिएला? होइन, अब नयाँ नेपालको जुन हामी परिकल्पना गरिरहेको छौँ त्यो अब नयाँ नेपाल स्थापित हुने बित्तिकै नयाँ संविधान बन्ने बित्तिकै सबै कुरा चाहिँ एकदम ट्र्याकमा आएर त्यसको भोलिपल्ट नै सब कुरा चाहिँ नि राम्रो र सुनौलो हुन्छ भन्नेतिर पनि हामी नसोचौँ। यसलाई सही बाटोमा ल्याउन, यसको सही प्रगति हुन केही समय अवश्य पनि लाग्छ। तर के भने पहिला खुड्किलो चालिएको चाहिँ हामीले अवश्य पनि देख्नुपर्छ। अहिले हामीले बोल्ने कुरा धेरै गरिरह्यौँ, तर बोलीमा मात्रै खासै केही पनि हुँदैन। अहिले हामी जे पनि सुनिरहेका छौँ, चाहे नेताबाट होस्, चाहे चाहिँ नि देशका नागरिक समाजका चाहिँ नि हर्ताकर्ताबाट होस्, खालि उहाँहरूको वचन, उहाँको प्रतिबद्धता, उहाँको बोलीहरू मात्रै सुनिरहेका छौँ। प्र्याक्टिकली त्यसलाई लागू गरिएको र आम मान्छेको जीवनमा चाहिँ नि त्यसले असर पारेको र उहाँहरूको लाइफस्टाइलमा चाहिँ परिवर्तन आएको चाहिँ हामीले अहिले देखेका छैनौँ। खालि बोलेको भरमा र प्रतिबद्धता दिएको भरमा मात्रै हामीले सोचिरहेछौँ कि अब यस्तो हुने भयो भनेर। तर मलाई के लाग्छ भने पहिलो खुड्किला चलेको चाहिँ नि हामीहरू सबैले अवश्य पनि देख्नुपर्छ र त्यो देख्नको लागि हामीले सतर्कता पनि अपनाउनुपर्छ। धन्यवाद राजेश हमाल। राजेश कोइराला के भन्नुहुन्छ? बाल श्रमिकका रूपमा बालबालिकाहरू आउँछन् भनेदेखि आइसकेका बालबालिकाहरूलाई के गर्ने भन्ने र एउटा फेजमा काम हुनु पर्यो र त्यस पछाडि अब आउन नदिन के गर्ने भनेर अर्को कुरा गर्नु पर्यो, होइन? अब त्यहाँ त्यो सबै कुरा जोडिँदाखेरि एउटा परिवारमा 2टा भन्दा बढी सन्तान नजन्माऊ भनेर भनेको नारा पनि पुग्न पर्छ। 2टा सन्तानलाई सरकारले फ्रीमा पढाइदिन्छु भन्ने कुरा पनि गर्न पर्छ। त्यसो भएपछि सरकारले फ्रीमा पढाइदिन्छ भने म खुवाउन सक्छु भने बाबुआमालाई त्यो हिम्मत पनि दिनु पर्यो। भने बहिनीले भने जस्तो एक परिवार एक रोजगारको कुरो आउँछ, त्यो पनि पुर्याइदिन सक्यो भने घरबाट बालबालिकाहरू निस्किँदैनन्, बाहिर कसैकोमा गएर श्रम गर्दैनन्। घरको श्रम त सामान्य श्रम त घरको बाबुआमालाई सघाउने कुरो त सबैले गर्नुपर्छ, हामीले पनि गरेर आएका हौँ, त्यो ठुलो कुरो होइन। तर बाहिर अरूकामा गएर श्रम गर्ने भन्ने अवस्था नआओस्। त्यसैले एक परिवार एक रोजगार भइसकेपछि खाना जुट्छ, निःशुल्क पढाउने सरकारले पढाइदिइसकेपछि पढाइ पनि जुट्छ भनेपछि बालबालिका श्रमिकका रूपमा घरबाट निस्किँदैनन्। त्यसका लागि केही काम गर्नुपर्छ। नम्बर 1 कुरा, जो बालबालिकाहरू घरबाट निस्किसकेर अब घर फर्किन सक्दैनन्, श्रमिकका रूपमा छन्, ती बालबालिकाहरूलाई चाहिँ सोच्नुपर्छ, त्यसलाई चाहिँ फरक ढङ्गले सोच्नुपर्छ। अब श्रम कहाँनिर भएको छ? जस्तो पहाडमा भारी बोक्ने भरिया भाइ बहिनीहरूको पनि बाल श्रमिक नै हुन्। उनीहरूको श्रमिकका रूपमा उनीहरूलाई युज नगर्न अथवा प्रयोग नगर्न के गर्न सकिन्छ? अथवा काठमाडौँमा श्रमिकका रूपमा भएका भाइ बहिनीहरूलाई के गर्न सकिन्छ? धन्यवाद राजेशजी। एन्जेला, यो जुन उहाँले भन्नुभयो, जुन यो एकजना चाहिँ किताब बोकेर स्कुल पठाउने, एकजना पढ्न जाने, यो विभेद हटाउनलाई चाहिँ राज्यले अब आउँदो सरकारले बन्ने कानुनले चाहिँ प्राथमिक शिक्षा चाहिँ
निःशुल्कको व्यवस्था गरिदिनुपर्छ र उसले आफ्नो घरमै बसेर पढ्न पाओस् र त्यो बहिनीले उठा जस्तै कुरा एक घर एक रोजगार त्यो व्यवस्था मिलाइदियो भनेदेखि चाहिँ यो समस्या नआउला कि जस्तो लाग्छ। तपाईँहरूलाई सोध्न चाहन्छु, यदि देशको प्रधानमन्त्री भोलि तपाईँ बन्नुभयो भने 3टा महत्त्वपूर्ण काम के गर्नुहुन्छ होला? म घरेलु काम गर्छु। मलाई चाहिँ भविष्यमा केही गरी मन्त्री बन्न दिसियो भने म चाहिँ पहिला सुरु हाम्रो देशमा भएको यो दुखी घरेलु बाल श्रमिकहरूलाई उनीहरूको राम्रो पढाइको व्यवस्था गरिदिन्छु र अर्को चाहिँ यो हाम्रो देशमा भएको यो समस्या लोड सेडिङहरूको यस्तो समस्याहरू आफूले सकेसम्म त्यो पनि समाधान गर्छु र अर्को चाहिँ हाम्रो देशको यो हत्या हिंसा द्वन्द्व छ नि यसलाई पनि हटाउने प्रयास गर्छु। धन्यवाद। यदि म प्रधानमन्त्री भएँ र यो देशको उच्च पदमा पुगेँ भने सबैभन्दा बढी मैले बाल्यकालमा सङ्घर्ष गर्नुपर्ने भएको कारणले गर्दा बालबालिकाहरूको लागि हुने सबैभन्दा राम्रो कुरो 3टा कुरो गर्नुपर्दा सबैभन्दा पहिला बालबालिकाहरू जुन श्रमिक रूपमा छन् उनीहरूलाई आफ्नो दाजुभाइ सर व्यवहार गरेर मन्त्री पदमा बसेर हामीले पनि मन्त्री जस्तो व्यवहार गरेर उनीहरू छोराछोरीको रूपमा शोषण मुक्ति गर्नका लागि पहिलो कदम चाल्ने। त्यसपछिबाट उनीहरूलाई उच्च शिक्षा अहिले भनिरहन्छ प्राथमिक शिक्षासम्म पनि निःशुल्क गरिया छैन, यसै कारणले गर्दा उच्च शिक्षासम्म निःशुल्क गरिदिने र अर्को कुरा जुन द्वन्द्वको कुरा छ द्वन्द्वको कुरामा पनि देशमा एउटा शान्ति सिर्जना ल्याएर बालबालिकाको मानसपटलमा चाहिँ हामीले राम्रो छाप पार्नुपर्छ र उनीहरूलाई समाज परिवर्तनको लागि आफू अगाडि बढ्न अग्रसर गराउने वातावरण बनाइयो, जनचेतना फैलाइयो भने वास्तविक रूपमा एउटा नयाँ नेपाल वास्तविक नयाँ नेपाल बन्छ। धन्यवाद। म प्रधानमन्त्री भएँ भने अभिभावकहरूलाई रोजगार दिन्छु, जातीय विविध हटाउँछु, बाल संरक्षण गर्छु। धन्यवाद। राजेश कोइराला, तपाईँ चाहिँ एउटा शक्तिशाली ठाउँमा कार्यान्वयन गर्ने ठाउँमा भोलिरहनु भयो भने त्यस्तो नयाँ नौलो के गर्नुहुन्छ होला बालबालिकाहरूका लागि दिएर? पहिलो कुरो त शिक्षा नै सबभन्दा ठुलो कुरो, पढाउनै पर्छ र हामीले पढाइ पनि राखेका छौँ होला, कतिले शिक्षा पाइरहेको हुन्छ तर नपाएकोलाई जस्तो जति स्कुलमा एडमिसन हुन्छ एडमिसन भयो जति सबैजना एसएलसी दिने बेलासम्म पुग्दैनन्, सबै बिचबिचमा छोडिन्छ, त्यो सबै कुराहरूलाई कम गर्नुपर्छ। शिक्षा नै सबभन्दा ठुलो कुरो। धन्यवाद। एन्जिला, शिक्षा सँगसँगै उनीहरूको आत्मबल पनि बढाउन चाहन्छु। कस्तो आत्मबल? कसरी? जुन विद्यार्थीमा उसले गर्दै गएपछि अलिकति डराउने अलिकति आत्तिनी टाइपको हुन्छ नि, त्यो कम गरेर उनीहरूमा पनि आफूमा पनि केही छ भनेर देखाउन सक्ने आत्मबल भएको व्यक्ति बनाउन चाहन्छु। राजेश समाल, मलाई त लाग्छ अब सबभन्दा मुख्य त सामाजिक संरचना नै परिवर्तन गर्नुपर्छ, किनकि नयाँ नेपाल खालि आफैमा नयाँ नेपाल हुँदैन, यसको सामाजिक परिवर्तन हुनु पर्यो, आर्थिक परिवर्तन हुनु पर्यो, शिक्षामा पनि परिवर्तन हुनु पर्यो। यो सबै परिवर्तनले गर्दाखेरि नै नयाँपन आउने हो। त्यस कारण जोड चाहिँ नि मैले सामाजिक संरचनामा पनि दिन्छु, किनकि जबसम्म अभिभावकमा त्यो चेतना आउँदैन कि बालबालिकालाई कसरी हुर्काउने, कसरी उहाँहरूलाई चाहिँ नि शिक्षा दिने, किनकि अब मनोवैज्ञानिक मनोवैज्ञानिकले पनि भनिरहेछ कि 2 वर्ष भन्दा कमीको बालबालिकामा कमसेकम 70-80% उनीहरूको चाहिँ नि मेन्टल स्थिति चाहिँ विकसित भइसकेको हुन्छ। त्यस कारण त्यो अवस्थामा त उहाँहरू अभिभावकसँगै हुनुहुन्छ, घरमै हुनुहुन्छ र घरमा सबभन्दा प्राथमिक शिक्षा भनेको घरको शिक्षा हो। उहाँहरूलाई चाहिँ त्यो बुद्धि विकासको क्रममा सबभन्दा सशक्त क्षणको क्रममा चाहिँ कसरी हेर्ने, कसरी चाहिँ पालन पोषण गर्ने, कसरी स्वास्थ्यको हेरचाह गर्ने, त्यो सबैको कुरालाई चाहिँ ध्यानमा दिनुपर्छ र सामाजिक संरचनाले नै सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। धन्यवाद। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले भन्नुभयो प्रधानमन्त्री बने भने एकदम राम्रा कामहरू गर्छु, तर तपाईँहरूलाई यतिखेर सोध्न चाहेको चाहिँ नेपालको राजनीतिक गतिविधिमा भोलि संलग्न हुनुहुन्छ कि हुनुहुन्न होला? तपाईँहरू के लाग्छ? संलग्न हुनुहुन्छ? भोलि तपाईँ राजनीति गर्नुहुन्छ कि गर्नुहुन्न? गर्छु भन्ने लाग्छ भने हात उठाउनुहोस् त। गर्दिनँ जस्तो लाग्छ भने पनि हात उठाउनुहोस् त। ल, मैले यहाँ देखिरहेको छु यो हलमा सहभागी लगभग 80 जना भाइ बहिनी मध्ये अधिकांशले राजनीतिमा संलग्न हुन्न भन्नुभयो। तपाईँहरू जसले म राजनीतिमा संलग्न हुन्छु भनेर हात उठाउनु भएको थियो, किन संलग्न हुन चाहनुभएको, के गर्नुहुन्छ? तपाईँहरू आफ्नो भनाइ राखिदिनुहोस् है। मलाई चाहिँ राजनीति किनभने राजनीतिमा म इन्ट्रेस्टेड छु, मतलब जुनै पनि सबै कुरा चाहिँ राजनीतिले प्रभाव पारेको हुन्छ। राजनीतिक मन पर्दैन भन्दैमा त्यो समस्या त समाधान हुँदैन नि। सबै कुरामा राजनीतिले प्रभाव पारेको छ। शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, यातायातमा, सबै कुरामा जुन पनि हाम्रो समाजमा छ सबै कुरा राजनीतिमा त अडेको हुन्छ नि। मलाई के लाग्छ भने राजनीति भनेको एउटा राजनीति हो, आफ्नै शब्दले नै एक्सप्लेन गर्छ। राजनीति भनेको देशलाई बनाउने कुरा नै राजनीतिमा भर पर्छ र जबसम्म एउटा राम्रो मान्छे एउटा केही गर्छु भन्ने एउटा
फेथफुल मान्छे हुँदैन तबसम्म देश राम्रो बन्न सक्दैन। राजनीतिमा संलग्न भएर नै देश बन्ने हुनाले मलाई राजनीतिमा लागेर नै यो देशलाई केही बनाउँ जस्तो लाग्छ, त्यही भएर म लाग्न चाहन्छु। धन्यवाद। राजनीतिमा संलग्न हुन्न भनेर तपाईँहरू धेरैले हात उठाउनु भएको थियो, आफ्नो भनाइ राख्नुहोस् त ल। म राजनीतिमा किन लाग्न चाहन्न भने अहिले हाम्रो देशको परिस्थिति अनुसार राजनीति भनेको एउटा डर्टी गेमको रूपमा मारिदिएको छ। यदि हामी राजनीतिमा राम्रो मान्छे नै बनेर गयौँ भने पनि हामी राम्रो भए पनि हाम्रो यो देशले नै हामीलाई यो हाम्रो अहिलेको कन्डिसनले हामीलाई नराम्रो बनाउँछ र हामी राम्रो भए पनि हामी देशको परिस्थितिले गर्दा हामी नराम्रो बन्न पुग्छौँ। त्यही भएर मैले राजनीतिमा लाग्न चाहन्न। म चाहिँ राजनीतिमा किन लाग्दिनँ भने राजनीतिमा लाग्ने मानिसहरूले धेरै जस्तो म यस्तो गर्छु म उस्तो गर्छु मात्रै भन्छन्, तर गर्ने बेलामा कहाँ पुग्छन् केही पनि थाहा हुँदैन। त्यही कारणले म राजनीतिमा लाग्दिनँ। अब केही प्रश्न तपाईँहरूबाट फेरि पनि म अरू थप प्रश्नहरू अपेक्षा गर्छु। र अहिलेको मेन कुरा मलाई के लाग्छ भने ब्रेन ड्रेन भन्ने छ। मान्छेहरू चाहिँ युवा वर्गहरू चाहिँ नेपालमा रोजगार नपाएर जुन हुँदैन इम्प्लोइमेन्ट नपाएर चाहिँ विदेशी नै क्रम धेरै जारी छ र यसले गर्दा चाहिँ देशमा निकै नकारात्मक प्रभाव पार्छ भन्ने सबैलाई थाहा नै छ। किनभने हाम्रो देशमा हुने डेभलपमेन्ट चाहिँ जुन अरू देशमा भइरहेको छ र जुन जनशक्ति छ, ह्युमन पावर, त्यो चाहिँ बाहिर गइरहेछ। यदि तपाईँहरू जुन त्यो सेक्टरमा त्यो कन्सर्नमा हुनुहुन्थ्यो भने यसलाई हटाउनको लागि चाहिँ के गर्नुहुन्थ्यो होला? मैले सुनेको छु कि चीनमा कक्षा 9सम्मको शिक्षालाई अनिवार्य शिक्षा भनेर सरकारले निःशुल्क रूपमा प्रदान गर्दछ। अबको नयाँ नेपालमा अनिवार्य शिक्षामा यसको नीति कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? धन्यवाद। राज समाल, तपाईँबाट सुरु गर्छु म, उहाँहरूको प्रश्नको प्रतिक्रिया। शासन बहिनीले ब्रेन ड्रेनको कुरा गर्नुभयो, त्यो चाहिँ नि हाम्रो देशको अहिलेको आजको परिस्थितिको पनि प्रतिफल हो। किनकि हाम्रो देश खालि गरिबीको चपेटामा मात्रै परेको होइन, सानो मुलुकको चपेटामा मात्रै परेको होइन, राजनीतिक अस्थिरता पनि छ। त्यसमाथि अहिले हामी धेरै पछाडि पनि छौँ। आज भोलि बल्ल चाहिँ हामी संविधान सभाको कुरा गर्दैछौँ, संविधान सभा बनाउँदै जाँदैछौँ, जहाँ चाहिँ नि विश्वमा यस्ता राष्ट्रहरू छन् जसको संविधान आजभन्दा 300-400 वर्ष अगाडि बनिसकेको छ। हाम्रो छिमेकी राष्ट्रमा पनि 60-70 वर्ष अगाडि बनिसकेको छ। त्यस मामलामा पनि हामी पिछडिएका छौँ। त्यसकारण हाम्रो देश एउटा साधारण पृष्ठभूमिमा साधारण ऐनाले साधारण चस्माले मात्रै हेर्न मिल्दैन। किनकि सबै कुराको चपेटामा पर्दै पनि अस्थिरता, असमानता, त्यसको भुमरीमा पनि हामी परेका छौँ। त्यसले गर्दाखेरि पनि युवा शक्तिहरूले आफ्नो भविष्य यहाँ नदेख्नु त्यति अस्वाभाविक होइन। किनकि युवा शक्तिले आफ्नो इच्छा, आफ्नो आकाङ्क्षाहरूलाई पूर्ति गर्ने तिर पनि लागिरहेको हुन्छ। यदि त्यो इच्छा र आकाङ्क्षा आफ्नो समाजमा, आफ्नो देशमा, आफ्नो भूभागमा हुन सक्दैन भने उसले अर्को क्षेत्र पनि हेर्छ। धन्यवाद राज समाल। राज कोइराला, संविधान सभाको चर्चा व्यापक भइरहेछ। संविधान सभाले चाहिँ नेपाली बालबालिकाको उज्जवल भविष्य, उनीहरूको भविष्य सुन्दर बनाउन कसरी भूमिका खेल्न पर्छ होला? अघिदेखि नै त्यही कुरा नै भइरहेछ, नयाँ नेपालको कुरो भइरहेछ। नयाँ नेपालमा नयाँ कुरा नै हुनुपर्छ नै भने हामीले भन्दै गर्दाखेरि निःशुल्क शिक्षाको कुरो गरिरहेछौँ हामीले। त्यसमा बढी प्राथमिकता दिएर जाँदा म चाहिँ बढी चाहिँ शिक्षामै बढी फोकस गर्छु। त्यसो गर्दा नै धेरै राम्रो हुन्छ कि जस्तो लाग्छ। त्यसो भनेर राम्रो शिक्षा पाउने, अलिकति भविष्य देख्ने, जिन्दगीमा केही गर्छु भनेर सङ्कल्प गर्ने मान्छेहरूले विदेश गइरहनु पर्दैन कि भन्ने जस्तो पनि लाग्छ। किनभने हाम्रो शिक्षाले त्यो नदिएर हो, त्यो भविष्य यहाँ छैन भनेर पहिलेदेखि नै सबैले भनिदिन्छन् पनि ऊ पनि देख्दैन। साँच्चै उसको दिमाग शून्य हुन्छ। त्यो दिमाग शून्य हुनुभन्दा पहिले नै शिक्षाले पनि केही गर्न सक्छ अथवा अरू केही गर्न सकिन्छ भन्ने कुरा देख्न पर्छ भन्ने लाग्यो हो। धन्यवाद। संविधान सभाबाट तपाईँहरू के अपेक्षा गर्नुहुन्छ? तपाईँहरूको आफ्नो भनाइ के छ? अब अहिलेको संविधानबाट म के चाहन्छु भने हाम्रो देशमा शान्ति आओस्, नयाँ शासन आओस्, सुव्यवस्था होस्, सबै विद्यार्थीहरूले पढ्न पाओस्। नयाँ नेपाल, भावी नेपाल बनेपछि पहिला जस्तै मुखामा राम बगलीमा छुरा भने जस्तै नहोस्। किनकि पहिला पनि धेरै नियम कानुनहरू बनाइसकेका थिए बालबालिकाका लागि, तर त्यो लिखित र मौखित मात्रै भयो, लागू भएन। त्यसैले म यसलाई लागू गराउन चाहन्छु। एन्जिला नेउपाने, तपाईँलाई के लाग्छ? अब नयाँ नेपाल, नयाँ संविधान र नयाँ कानुनले के गर्नुपर्छ? अब हामीले अघिदेखि यही कुरा उठिरहेको छ होइन। नयाँ नेपाल, नयाँ संविधानले चाहिँ अब विभिन्न वर्ग, जातीय, क्षेत्रीयदेखि लिएर देशको त छँदैछ, त्यसमा पनि मेन रूपमा चाहिँ बालबालिकाको लागि चाहिँ विशेष कानुन बनाएर चाहिँ त्यो त्यो चाहिँ विद्यार्थी र बालबालिकामा लागू गराउनुपर्छ जस्तो लाग्छ।
धन्यवाद। कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू तीनैजनालाई फेरि पनि धन्यवाद। थ्याङ्क यू। र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद। साझा सवाल BBC वर्ल्ड सर्भिस ट्रस्ट र BBC नेपाली सेवाले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो साझा सवाल BBC वर्ल्ड सर्भिस ट्रस्ट नेपाल, झम्सीखे ललितपुर, EPC 2554, पोस्ट बक्स नम्बर 8975 अनि फोन नम्बर 5527 713 र इमेल ठेगाना letters@bbcwst.org.np। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि। साझा सवाल। साझा सवाल।